imagecover.com. तत्कालीन राजा वीरेन्द्र शाहको वंश विनाश भएको 18 वर्ष पुगेको छ। 2058 साल जेठ 19 गते भएको कहाली लाग्दो दरबार हत्याकाण्ड नेपालको इतिहासमा डरलाग्दो घटना थियो। तत्कालीन राजा वीरेन्द्र सहित राजपरिवारका 10 जना सदस्यको हत्या भएको घटनाले विश्वमा सनसनी मचाएको थियो। नारायण हिटी दरबार हत्याकाण्डका नामले चिनिने यो हत्याकाण्डको रहस्यका बारेमा अझै नागरिकले विश्वसनीय आधार पाउन सकेका छैनन्। जेठ 19 को शुक्रबारको दिन नारायण हिटी दरबारभित्र राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्गविक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेस्टर घाइते भएका थिए। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र प्रतिनिधि सभाका सभामुख तारानाथ राणा भाट सदस्य रहेको छानबिन समितिले छानबिन गरे पनि त्यस्तै सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि अझै उत्तिकै छ। सो समितिले तत्कालीन युवराज दिपेन्द्र नै घटनाको मुख्य दोषी भएको किटान गरेको छ। त्यसबारेमा नागरिकले भने अझै प्रश्न उठाइरहेका छन् र विश्वसनीय आधार नभएको भन्दै निष्पक्ष छानबिनको माग गर्दै आएका छन्। तर यथार्थ र सर्वसाधारणले चित्त बुझाउने खालको छानबिन अझै भएको छैन। दरबार हत्याकाण्डका बेला तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हत्याकाण्डबारे केही नबताए पनि नियोजित भएको भन्नेसम्म जानकारी गराउनु भएको थियो। यद्यपि नियोजित भनिएको यो हत्याकाण्डको बारेमा जनताले विश्वास गर्ने खालको छानबिन हुन सकेको छैन। दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र शाहको शासनकालमा पनि यो हत्याकाण्डबारे थप छानबिनको कुनै पहल भएन। गणतन्त्र स्थापनापछि देशको कार्यकारी बनेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 2065 साल फागुन 15 गते हत्याकाण्डको पर्दाफाश गर्ने घोषणा गरेको पनि 11 वर्ष बितिसकेको छ। पटक पटक सरकारको नेतृत्व गर्नेहरूले हत्याकाण्ड भएको नारायण हिटी दरबारको प्राङ्गणमै उभिएर पनि सत्य तथ्य बाहिर ल्याउने आश्वासन त पटक पटक दिएका छन्, तर अहिलेसम्म पनि कुनै कदम चालिएको छैन। हत्याकाण्डमा राजपरिवारकै सदस्य वा बाह्य शक्तिको संलग्नता थियो या थिएन भन्ने प्रश्न हुने आधार र तथ्य छैन। हत्याकाण्डपछि नारायण हिटी दरबारभित्र भएका धेरै तथ्य बिस्तारै नष्ट हुँदै गएका छन्। हत्याकाण्डका केही प्रमाण 4 वर्षपछि एकपछि अर्को गर्दै नष्ट पारिएको थियो। हत्याकाण्ड भएको त्रिभुवन सदनलाई पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा भत्काइएको थियो। ज्ञानेन्द्र शाहको बहिर्गमनपछि नारायण हिटी दरबारले संग्रहालयको रूप लियो। राजतन्त्रको नाममा गणतन्त्र र राजाको स्थान राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिले लिएका छन्। नारायण हिटी संग्रहालय अवलोकन गर्न पुग्नेहरूले दरबार हत्याकाण्डका साक्षी बनेर रहेका गोलीका दागहरू देख्छन्। हरेकको मन चसक्क पोल्छ, मन कुटुक्क काट्छ, आँखा रसाउँछ। वीरेन्द्रका त्यही शालीन मुस्कान आँखै अगाडि घरिघरि नाच्न आउँछन्। तर हत्याकाण्डमा मारिएकाले न्याय नपाउने मात्र होइन, सत्यसम्म खोतल्ने आँट अहिलेसम्म गर्न कसैले सकेको छैन, जसका कारण यो दिन नेपालको इतिहासको एक कहाली लाग्दो दिनको रूपमा चित्रित भएर रहिरहेको छ। इमेज समाचारका लागि कोमल शेरचनका साथमा ग्रीष्मा राज भण्डारी। For more news and updates, subscribe, like and follow.